हेलो गाइस, आज चाहिँ हामी क्योटो इम्पेरियल प्यालेस घुम्न आएको छौँ। यो जापानको क्योटोमा रहेको रहेछ। आज हामी 4 जना साथीभाइहरू चाहिँ घुम्न आएको छौँ। को छौँ भने हामी यहाँ म तपाईँलाई देखाउँछु त। हेलो, यो हाम्रो सुन्दुपु गोरेसान, यो हाम्रो अनेरु गोरेसान र लास्ट बट नट द लिस्ट हाम्रो कथाको मेन हिरो, हामी साइड हिरो यहाँ सुमन बुझेरुसान आरिगातो गोजाइमासु पनि आउनु भएको छ। हामी यहाँ ठ्याक्क घुमेर तपाईँहरूलाई भित्रको सबै देखाउँछौँ। अनि लास्टमा कस्तो कस्तो लाग्यो भनेर पनि तपाईँहरूलाई ट्याक्क देखाउँछौँ। हेर्नु होला लास्टसम्म भिडियो। केटाहरूले राम्रो राम्रो भन्छन् होला, राम्रो लाग्यो भन्छन् कि नराम्रो लाग्यो भन्छन्, त्यसको लागि लास्टसम्म हेर्नु होला। लास्टमा एउटा सानो क्लिप पनि छ है। हामी चाहिँ यहाँ साइकलमा आएको छौँ। जापानमा आएर सबले साइकल किनेका छन्, खतरा खतरा साइकल। यहाँ हाम्रो यो फुच्चे भाइ भइहाल्यो, यहाँ हाम्रो एउटा ह्यान्डसम भाइ भइहाल्यो, यो कथाको मेन हिरो हो। साइकल पनि कडै छ केटोको। यहाँ अर्को चाहिँ अर्को साइडहरू मास्क लगाएर आएर छ अनेरु गोरेसान। यो चाहिँ मेरो साइकल है। मान्छे एउटा अलिक बुढो साइकल पनि बुढो छ। केटाहरू हिरोहरूको चाहिँ हिरो खालको छ है। हामी यसरी साइकलमा हिँड्छौँ यहाँ जापानमा चाहिँ। नेपालमा हल्का बाइकमा हिँड्ने चलन थियो होला केटाहरूको, बाइक स्कुटी केमा। यहाँ चाहिँ केटाहरू साइकलमा झरेको छन् है। बिस्तारै कारमा पुग्ने लक्ष्यमा छन् होला, होइन केटा हो भन। ल, कारमा पुग्ने लक्ष्यमा छन्। लास्टमा यो पछि कारमा चढ्यो होला केटाहरूको यो भिडियो र त्यो कारमा चढेको भिडियोलाई ठ्याक्क मिलाएर हाल्नुपर्छ त। ल, बेस्ट अफ लक है सबैलाई कारमा चढ्ने सक्षम बन्नु होला। ल,
ल फाइनल्ली हामी घुमिसकेको छौँ सर एकचोटि घुमेर हामी आइसक्यौँ अब केटाहरूले कस्तो कस्तो लाग्यो भन्छ है ल हाम्रो सबभन्दा सुरुमा अनिरुद्ध सन कस्तो लाग्यो ल एकदम राम्रो लाग्यो हो राम्रो लाग्यो ल एकदम कडा छ गोरेस सुन्दुपुसान कस्तो लाग्यो छ पर्दा नेपाल जस्तै लाग्यो यहाँ देखिँदा चाहिँ हो ल हाम्रो सबभन्दा ह्यान्डसामु सुमन सान ल कस्तो लाग्यो यो पार्क यसो भन्नु त पार्क बोबाल छ ऐतिहासिक छ हिस्टोरिकल छ हेर्दाखेरि सिनहरू ट्याक्क राम्रो छ एकदम व्यवस्थित छ जापान हो केटा हो जापान नेपाल होइन ल ल ल यति भन्दै हामी अब चाहिँ बाहिर निस्किँदैछौँ है त ल